सुन्दर एउटा घटना छ यहाँ, अति नै रोचक, अति नै मनपर्दो। तपाईँ यसलाई पढ्नुभयो भने तपाईँ सासु र बुहारीको बिचको सम्बन्ध अनि प्रेम देख्दाखेरि तपाईँलाई यस्तो पनि हुनसक्छ कि भन्ने सायद तपाईँको मनमा प्रश्न उठ्न सक्छ। अति नै रोचक अनि अति नै सासु अनि बुहारी माझमा अति नै प्रगाढ सम्बन्ध, आफ्नो छोरी भन्दा पनि ज्यादा, आफ्नो छोरीले आफ्नो आमालाई भन्दा पनि ज्यादा र आफ्नो आमाले आफ्नो बुहारी छोरीलाई भन्दा पनि ज्यादा एकदमै नजिकको सम्बन्ध एउटा सासु अनि बुहारीमा यस पुस्तकभित्र हामी पाउँदछौँ। र यो पुस्तकको सुरुवात यसरी गरिएको छ। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबियाहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी पत्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूका नाउँ महलोन र किलियोन थियो। तिनीहरू यहुदाको बेथलेहेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र त्यहीँ बस्न लागे। मोआबीहरू चाहिँ लुतको सन्तान हो। लुतको छोरा मोआबी सन्तान भएका। तपाईँलाई थाहा छ अब्राम अनि लुत, थाहा छ? अनि मोआबीहरू चाहिँ लुतको सन्तान हो। अनि तर यहाँ जो तपाईँले नाओमी अनि उसको पत्नीलाई तपाईँले देख्दै गर्नुहुँदैछ, उनीहरू चाहिँ अब्राहमका पुस्ताबाट आएका सन्तान हुन्। यिनीहरू इजरायल देशमा थिए र इजरायल देशमा अनिकाल पर्यो, अनिकाल पर्यो। अनि अनिकाल परिसकेपछि नाओमीका पति एलिमेलेक अनि उसको दुईजना छोरालाई लिएर चाहिँ उनीहरूले मोआबीहरूको देशमा जाने निर्णय गरे। अनि उनीहरू जब त्यो जग्गामा गए, तब त्यो जग्गामा गइसके पश्चात नाओमीको, रुतको सासू नाओमीको पति मर्छ। पति मरिसके पश्चात दुईजना छोराले विवाह गर्छ, मोआबी स्त्रीहरूलाई विवाह गर्छ। अनि विवाह गरिसके पश्चात पछिबाट त्यो दुईजना छोरा पनि मर्छ। अनि अन्तमा रहन्छ दुईजना बुहारी अनि एकजना सासू। अनि सासूले के सुन्छ कि मैले छोडी आएको देश चाहिँ फेरि परमेश्वरले आशिष दिन लागेको छ, फेरि त्यो जग्गामा अन्न उब्जन लागेको छ र त्यो जग्गा आशिषले भरिँदैछ भन्ने कुरा जब सुन्छ, तब नाओमीले आफ्नो देश फर्केर जाने निर्णय गर्छ। धेरैचोटि कतिपय कुराहरू जब हाम्रो जीवनमा गर्छौँ, आहा तपाईँ नि मैले सायद तपाईँको जीवनमा अहिले आइपुग्दाखेरि पनि कतिपय क्षेत्र, जीवनको क्षेत्रहरूमा तपाईँ अहिले पनि सोच्नुहुन्छ होला, आहा मैले त त्यति बेला यसो नगरेको भए हुन्थ्यो कि। अहिले पनि मनमा हुनसक्छ त्यति बेला मैले यसो नगरेको भए हुन्थ्यो कि। अनि कतिचोटि मानिसहरू बितेर जाँदाखेरि परिवारको सदस्यले, बाँच्नेहरूले के भन्छन्, ओहो मेरो आमाले, मेरो बाबाले, मेरो भाइले मलाई यसो गर्नु भनेको थियो, मैले त्यति बेला उसको कुरा सुनेको भए, मानेको भए हुन्थ्यो कि। जीवनमा कुनै पनि कुरा सिद्धतामा हामी पुग्न सक्दैनौँ। यो जीवन तपाईँले मानिलिन पर्छ, जीवनमा कुनै पनि कुरा सिद्ध छैन। हरेक कुराहरू असिद्धता छ। अनि असिद्धता भएको कारणले गर्दाखेरि नै हाम्रो जीवनमा भनेको जस्तो सधैँभरि भइरहन हुँदैन, सधैँ जीवनकालभरि नै भएको जस्तो हुँदैन। तपाईँ नि मैले धेरैचोटि सोचेको होला, तपाईँ नि मैले बसेको ठाउँ, आहा म त किन यो जग्गामा बसेछु, म त अर्कै जग्गामा गएको भए पनि हुने थियो। सायद तपाईँको मनमा यस्तो सोच पनि होला, यो बुढीसित बिहा गरेर मलाई बर्बाद भयो, मैले त्यो केटीलाई पहिला म स्कुल पढ्दाखेरि मन पराएको केटीलाई विवाह गरेको भए हुन्थ्यो कि। सायद तपाईँको मनमा यो सोचे होला, आहा मैले पहिला यो नोकरी गर्दै थिएँ, यो नोकरी छोडेर आहा मैले त्यो नोकरी गरेको भए हुने थियो कि। तर परमेश्वरलाई धन्यवाद होस्, जुन परमेश्वरलाई आज हामीले पाएका छौँ, उहाँले हाम्रो जस्तै खराबीलाई पनि आशिषमा परिवर्तन गर्न सक्नुहुन्छ। हाम्रो हरेक कुरामा असिद्धता छ अनि हाम्रो जीवनमा धेरै कुराको धोको छ। मैले कखबाट सुरु गर्नुको सट्टा मैले एबिसिडी पढेको भए राम्रो हुन्थ्यो होला, म त किन यो जग्गामा जन्मेँ, म त किन त्यो जग्गामा जन्मेँ भनेर धेरै धेरै धोको हाम्रो जीवनमा हुन सक्छ। अनि आज यो जग्गामा आफ्नो नाओमीले आफ्नो पति गुमायो, उसको दुईजना छोरा पनि उसले गुमाए। अन्तमा उसले पढ्दै जानुभयो भने उसले मलाई नाओमी नभन, म नाओमी भन्ने योग्यको छुइनँ, मलाई मारा भन। मारा भनेको चाहिँ तितो,
कष्टदायी अवस्थालाई बुझाउँछ। परमेश्वरले मेरो जीवनमा न्याय गरिदिनु भयो र मैले मेरो 2 जना छोरा पनि गुमाएँ अनि मैले 1 जना मेरो आफ्नो पत्नीलाई पनि गुमाएँ। अब तिमीहरू 2 जना मसित छौ। अनि मैले हिजो अध्ययन गर्दै गर्दाखेरि मैले के पाएँ भन्दाखेरि इजरायल देशको एउटा यस्तो नियम छ, जब आफ्नो देशमा अनिकाल पर्दछ, जब आफ्नो देशमा अकाल पर्दछ, जब समस्या पर्दछ, त्यो देशको नागरिकले आफ्नो देश छोडेर जानु हुँदैन। अनि यो नाओमी अनि उसको परिवार चाहिँ त्यति बेलाको समयमा चाहिँ एउटा असल खानदानी, एउटा रिच घराना, एउटा राम्रो स्तरमा जिउने परिवारका थिए। त्यसै कारण यिनीहरू अर्को देशमा जानलाई उनीहरूले के पाए? निर्णय गरे। जसकोमा केही छैन उसले कहिले निर्णय गर्न सक्दैन म त्यहाँ जान्छु, म यहाँ जान्छु भनेर। धेरैजनाको जीवनमा गाडी भाडा बटुल्न पनि गाह्रो पर्ने अवस्था हुन्छ, तर यिनीहरूले सजिलै निर्णय गरेर भने अब हामी मोआबी देशमा जाउँ। अनि वास्तवमा इजरायली देशमा चाहिँ जब परिस्थिति आफ्नो देशमा आइपुग्छ, धनी मानिसहरूले चाहिँ देश छोड्नु हुँदैन, किन उनीहरूले चाहिँ त्यो देशको गरिबीहरूलाई वास्ता गर्नुपर्ने हुन्छ। उनीहरूले आफ्नो देशको अवस्थामा परेका आफ्नो जातिहरूको लागि ख्याल राख्नुपर्ने हुन्छ। को उसको समाजमा, उसको आफन्तमा को कमजोरी छ, कसलाई गाह्रो परिराखेको छ, कसले सङ्घर्ष गरिराखेको छ, उसलाई उसले मद्दत गर्नुपर्ने हुन्छ। तर यो नाओमीको बुढा एलिमेलेकले के गरे? उसले देशमा आफ्नो देशको वास्ता गरेनन्। उसले आफ्नो परिवारको स्वार्थ निर्णय लिएर आफ्नो परिवारलाई बटुलेर समेटेर आफ्नो देश छोडेर गए। कति स्वार्थ कुरा देखिन्छ घरिघरि यहाँ। हामी यो अवस्थालाई देख्दाखेरि नाओमीले पछिबाट त्यो देशमा उब्जनी हुँदैछ अरे, आशिष आउन थाल्यो अरे भन्ने बित्तिकै अब म मेरो देश फर्केर जान्छु भन्ने निर्णय गरे। धेरैचोटि हाम्रो जीवनमा स्वार्थ कुराहरू हुन सक्छ। धेरैचोटि कतिपय कुराहरूको पछाडि हाम्रो स्वार्थ लुकेको हुन्छ। स्वार्थ लुकेको कुराहरू यदि हाम्रो जीवनमा अपनाउँछौँ भने जिन्दगीभर धोकामा जिउन पर्छ। किनभने हाम्रो जीवनको आपूर्ति चाहिँ सम्पत्तिले होइन, हाम्रो जीवनको आपूर्ति चाहिँ प्रेमले मात्रै पूर्ण हुन सक्छ, वास्ताले मात्रै पूर्ण हुन सक्छ। यदि तपाईँको जीवनमा केही पनि नहोस् तर पति पत्नीको बिचमा स्वास्थ्य होस्, पति पत्नीको बिचमा प्रेम होस्, पति पत्नीको बिचमा एकाअर्काको दुःखको अवस्थामा म तिम्रो साथमा छु, तिमी नघबराऊ, म तिमीलाई साथ दिन्छु भन्ने खडा हुने व्यक्ति चाहिँ सबैभन्दा जरुरी व्यक्ति हुन्छ। अनि यदि यस्तो व्यक्ति हाम्रो जीवनमा छ भने हामी जस्तै सङ्घर्षलाई पनि विजयी भएर अगाडि बढ्न सक्छौँ। आमेन। जस्तै स्थितिमा पनि यदि कुनै व्यक्ति खडा भइदियो भने म तिमीसित छु, तिमी किन डराउँछौ, तिमी निराशा हुनु जरुरी छैन, म तिमीलाई जहिले पनि तिमी साथ दिनेछु। पैसा रुपियाँ धन सम्पत्तिले तिम्रो र मेरो सम्बन्धलाई निर्णय गर्दैन। तिम्रो र मेरो सम्बन्ध त प्रेम र वास्तामा अडिएको छ, करारमा अडिएको छ। जब यो सम्बन्ध प्रगाढ रूपले बलियो हुन्छ, उसले आफ्नो जीवनको जस्तै सङ्घर्षलाई पनि सामना गरेर अगाडि बढ्न सक्छ। सम्बन्धलाई पैसा रुपियाँमा तोल्ने होइन, सम्बन्धलाई हामीले स्वार्थ इच्छामा तोल्ने होइन। सम्बन्ध चाहिँ परमेश्वरको प्रेमभित्र चाहिँ प्रगाडिएको छ भने तिनीहरू जस्तै स्थितिमा पनि अगाडि बढ्न सक्छ। यिनीहरूलाई थाहा थियो कि देशमा अनिकाल पर्यो। यिनीहरूले अरू व्यक्तिहरूको वास्ता गर्नुको सट्टामा यिनीहरूले आफ्नो परिवार बटुलेर उनीहरू जान्छन्। अनि जब यिनीहरू परिवार बटुलेर जान्छन्, 2 जना छोरा मर्छन्, बुढा मर्छन्, अनि देशमा आशिष बग्न लागेको छ भन्ने कुरा जब थाहा गर्छ, नाओमीले आफ्नो देश फर्केर जाने निर्णय गर्छ। जब नाओमीले आफ्नो देश फर्केर जाने निर्णय गर्छ, उसले आफ्नो 2 जना बुहारीलाई लैजान चाहन्न। अनि बुहारीलाई आमाले भन्दछ, हेर अब म आफ्नो देशतिर फर्केर जाँदैछु, तिमीहरू पनि आफ्नो आफ्नो घरानातिर जाऊ, आफ्नो माइततिर जाऊ, आफ्नो देशतिर आफ्नो मानिसहरूसित जाऊ, र तिमीहरूको उमेर छ, तिमीहरू विवाह गर, नानीहरू जन्माऊ, र तिमीले आफ्नो जीवनलाई अगाडि बढाऊ। कस्तो खालके सासू! 2 जना बुहारीले कति माया गरेको छ, 2 जना बुहारीले कति वास्ता गरेको छ, समयमा खाना बनाएर दिएको छ, समयमा लुगा धोइदिएको छ, उसको दुःख सुखको अवस्थामा बुहारीले साथ दिएको छ। कस्तो खालके नाओमी! त्यस्तो खालके बुहारी पायो भने कुन चाहिँ सासू होला आफ्नो बुहारीलाई छोड्ने?
त्यस्तो खालको बुहारी पायो भने कुन चाहिँ सासु होला तिमी जाऊ भन्ने बुढेसकालको सहारा हामी यहाँ के देख्छौँ? धेरैचोटि परिवार यो घर ठुलो भएको कारणले गर्दाखेरि पटाइ पुस्न गाह्रो हुन्छ, धेरैचोटि हामी बढाल्न गाह्रो हुन्छ, धेरैचोटि भाडा मोल्न गाह्रो हुन्छ। अनि त्यति बेला हामी सोच्छौँ यसो 2,000-3,000मा कोही राम्रो मान्छे पायो भने पनि, काम गर्ने पाए पनि हुन्थ्यो जस्तो लाग्छ नि, हामी पाउँदैनौँ। तर एउटा बुहारी छोरी भन्दा पनि बढ्ता रूपले आफ्नो सासुलाई माया गरेर बसेको छ अनि सासुले पनि आफ्नो बुहारीलाई माया गरेको छ। त्यो मायाकै कारण होला सासुले पनि आफ्नो बुहारीलाई भन्छ तिमीहरूको जिन्दगी डल्लै छ, जाऊ तिमीले आफ्नो जिन्दगी बिताऊ, विवाह गर, आफ्नो नानीहरू जन्माऊ। 9 पद। अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्ना भविष्यका पतिका घरमा सुरक्षित राखुन्। नवमीले आफ्नो बुहारीलाई भन्दैछ जाऊ तिमीहरू आफ्नो भविष्यमा तिमीले जससित विवाह गर्छौ, जो तिम्रो पति हुन्छ, तिमीले तिम्रो घरानालाई सुरक्षित राखिदिऊ। आशिष बोलिराखेको छ, शी इज स्पिकिङ ब्लेसिङ टुवर्ड्स देम। तब तिनले उनीहरूलाई चुम्बन गरे र तिनीहरू डाको छोडिकन रोए। 2जना बुहारी अनि सासुआमा। सासुले भन्दछ तिमीहरू जाऊ, तिमीले आफ्नो जीवन अगाडि व्यतीत गर्न पर्छ, तिमीहरूको जिन्दगी डल्लै छ, तिमीले विवाह गर्न पर्छ, तिमीले आफ्नो जीवनलाई अगाडि बढाऊ भनेर आफ्नो सासुले उनीहरूलाई अङ्गालो मार्छ अनि चुम्बन गर्छ र बिदा दिँदाखेरि उनीहरू सबैजना यहाँ मुसु रोए, खुसु रोए भनेछ यहाँ डाको छोडेर रोए भनेको छ। डाको छोडेर चाहिँ म यसलाई एउटा शब्द लगाउन चाहन्छु, भक्कानो फुटाएर रोए। जब तपाईँको नजिकको व्यक्ति जब टाढो जान्छ, जब नजिकको व्यक्ति बितेर जान्छ, तपाईँको भक्कानो फुट्छ। भक्कानो फुट्नु भनेको चाहिँ तपाईँ भित्र चाहिँ आँसुको मुहान चाहिँ फुट्नु हो। तपाईँ नरुनुहोस्, भक्कानो जब फुट्छ त्यो व्यक्तिले मुखबाट आवाज निकाल्न पर्दैन, त्यो व्यक्तिको आँखाबाट आँसु चाहिँ अविरल रूपमा बगिरहन्छ। भक्कानो फुट्नु भनेको चाहिँ उसको हृदयमा तडपको साथमा, वेदनाको साथमा, क्रन्दनको साथमा, तडपको साथमा, सन्तापको साथमा चाहदिन छुटिन र पनि छुटिन पर्छ किनभने तिम्रो जीवन डल्लै छ। 2जना भक्कानो परेर रोन्छ, ढाँको छाडेर रोन्छ। त्यसपछि उनीहरूले तिनलाई भने हामी तपाईँका मानिसहरू कहाँ तपाईँसँगै जानेछौँ। 2जनामा एकाअर्कामा प्रेम वास्ता, एकाअर्का प्रति प्रेम भएको कारणले गर्दाखेरि बुहारीहरू पनि जान चाहन्नन्। नवमीले आफ्नो बुहारीलाई लगेर लान चाहे तापनि नवमीले बुहारीहरूको भविष्यलाई देखेर तिमीहरू जाऊ, तिमीहरू आफ्नो भविष्यलाई बनाऊ। अनि अन्तमा 11 पद। तर नवमीले भनिन् हे मेरा छोरी हो फर्क, तिमीहरू किन मसँग आउने? के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? आमाले भन्दैछ के तिमीहरूको लागि अझै म छोरा जन्माउन सक्छु तिमीहरूको बुढा हुनको लागि? फर्क मेरा छोरी हो, जाऊ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेको छु, नानी पाउन अझै आशा भए र मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र? के तिमीहरू विवाह नगरी बस्छौ? होइन मेरा छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ, मेरो अवस्था ठिक छैन, तिमीहरू जाऊ। तब तिनीहरू फेरि डाँको छोडी रोए। त्यसपछि ओर्पाले आफ्नी सासुलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसँगै टाँसिरहे। 2जना बुहारी। ओर्पा भन्ने बुहारीले भने आमाले सासुले त्यसरी भनिसकेपछि ओर्पाले निर्णय गरे, आमालाई चुम्बन गरे अनि ऊ आफ्नो मानिस, आफ्नो जाति अनि आफ्नो देवतातिर फर्केर जान्छ। रुथ चाहिँ टाँसी बस्छ। तब नामैले भने हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ। रुथले जवाब दिइन् मलाई सबैभन्दा बेसी मनपर्ने पद यो पुस्तकको, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यही नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नवमीले अरू केही भनिन। बुहारीले भन्छ रुथले
मलाई कर नलगाउनुहोस् तपाईँलाई छोड्न। तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जानेछु। तपाईँको मानिसहरू मेरो मानिस हुनेछन्, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु। मृत्युले मात्र तपाईँले मलाई अलग गर्नेछ। यदि म तपाईँलाई छोडेँ भने चाहिँ परमेश्वरले मेरो जीवनमा न्याय गरौँ। यो कुरा भन्दै गर्दाखेरि रुथले आफ्नो सासूलाई भन्दै गर्दाखेरि तपाईँले मलाई एउटा घटना याद आउँछ। यो कुरा त पति पत्नीले पो एकाअर्कालाई क्रिस्चियन विवाहमा एकाअर्कालाई के गरेको हुन्छ, कमिटमेन्ट गरेको हुन्छ, प्रतिज्ञा गरेको हुन्छ कि हामी दुईलाई चाहिँ मृत्युले बाहेक अरू कुनै कुराले अलग नगरोस्। दुःखमा होस् सुखमा होस् जुनै स्थितिमा पनि म तिमीसित साथ दिनेछु भन्ने प्रण इसाई विवाहमा एकाअर्कालाई प्रतिज्ञा गराउने काम गरिन्छ। अनि यहाँ रुथले चाहिँ आफ्नो सासू त शारीरिक रूपले त सासू हो, तर उसको भनाइले यस्तो बुझिन्छ उसले आफ्नो पतिलाई जस्तै एउटा करार बाँधेको छ, म तपाईँलाई छोड्न सक्दिनँ। दुईजना बुहारी माझ एकजना फर्केर जान्छ नि। बुहारीले सासूले के भन्छ, हेर त तिम्रो बहिनी 15 पदमा मानिसहरू र आफ्नो देवताहरू कहाँ फर्केर गए, तिमी पनि फर्केर जाऊ। अब कुरा यहाँ आउँछ, मैले भन्न खोजेको पुरानो जीवनमा हामी फर्केर जान सक्दैनौँ अनि पुरानो जीवनलाई हामी बनाउन सक्दैनौँ। पुरानो जीवनमाथि हाम्रो अधिकार छैन। पुरानो जीवनमाथि हामीले केही पनि न्याय र निर्णय गर्न सक्दैनौँ। जो भइसक्यो गयो। अब तपाईँले मैले चाहिँ आज अनि भोलिको दिनलाई निर्माण गर्न सक्छौँ। अनि आज धेरैचोटि मानिसहरू किन स्वतन्त्र हुन सक्दैन अगाडिको जीवनमा भन्दाखेरि पछाडिको कुराले छोड्न सकेकै छैन। पछाडिको कुरालाई पक्रेर बसिराखेको छ। छोड्नु पर्ने हुन्छ, निर्णय गर्नुपर्ने हुन्छ। बुढाबुढीको झगडा खालि पुरानो कुरामा बेसी हुन्छ, नयाँ कुरामै हुँदैन। अस्ति पनि तिमीले मलाई त्यस्तो गर्यौ, हिजो पनि तिमीले मलाई त्यस्तो गर्यौ हो। तिम्रो बाउ, तिम्रो आमा, तिम्रो बाजे, तिम्रो बोजू, तिम्रो सन्तान, त्यहाँबाट देश, तिम्रो गाउँ, आमा कहाँ पुग्छ कुरा हो। बुढाबुढीको झगडा हुन्छ कहिले, कहाँ पुग्छ कुरा। त्यहाँ एउटा गिलास फुटेको छ, फुट्यो त्यसलाई निकालेर फ्याँक्दियो, भइगयो त। अस्ति पनि फुटायो भनिदिइहाल्छ छेउमा, तिमीले पनि त फुटायो भन्छ। मैले झन् अस्ति त्यस्तो महँगो तिमीले फुटायो, अस्ति त्यो पाहुना जाँदा पनि तिमीले भाडा मोल्दा फुटायो हो। तिम्रो त सन्तानले फुटाउने, तिम्रो बुहारी आउँदा पनि फुटायो, तिम्रो छोरी आउँदा पनि फुटायो हो। तेरो झन् तेरो भाइले के गरेको छ, सेम छस्। तेरो आमा, तेरो बाउ, तेरो बाउको कुरा नगर, तेरो सन्तान, त्यहाँबाट तेरो गाउँ, त्यहाँबाट तेरो देश, आमा कहाँ पुर्याउँछ। नाति एउटा गिलास फुटेको छ, देशमा कुरा पुर्यायो। तर मैले भन्न खोजेको चाहिँ त्यो कुरालाई तिनै डिल गर, सकी गर न। तिमी किन कोट्याउँछौ सुकेकोलाई। जब हामी सुकेकोलाई कोट्याउँछौँ त्यो जहिले पनि आलो बस्छ। याद गर्नुहोस्, त्यो जहिले पनि आलो बस्छ। जब ओर्पा फर्केर गए त्यसपछि उसको कहानी सिद्धियो, इट्स ओभर। त्यहाँदेखि उता तपाईँले ओर्पाको विषयमा पाउनुहुन्न। अगाडि बढ्ने मानिसहरूको चाहिँ वर्णन गरिन्छ, पछाडि सर्ने मानिसहरूको गुणगान गरिँदैन। हरेस खाएर पछाडि सर्नेहरूको चाहिँ सम्झना हुँदैन, सङ्घर्षमा पनि अगाडि बढ्नेहरूको चाहिँ सम्झना हुन्छ। भन्नुहोस्, म अगाडि बढ्छु, म पछाडि फर्कन्दिनँ। किनभने म पछाडिको कुरालाई बनाउन सक्दिनँ, त्यो मेरो हातमा छैन। र आज र भोलिको दिन त मेरो हातमा छ। आमेन। आज र भोलिको दिन त मेरो हातमा छ। ओर्पा सकियो, ओर्पा फिनिस, इट्स ओभर, गट ओभर। रुथको कहानी सकेको छैन। रुथ जान्छ आफ्नो सासूसित। सासूको अवस्था कस्तो छ, उसको सम्पत्ति सकेको छ, उसकोमा छैन, उसको बुढा मरिसकेको छ। अनि पुरानो इजरायली यहुदीहरूको जातिमा चाहिँ के हुन्थ्यो भने, यदि मैले विवाह गरेँ, म जेठा छोरा र मेरो पत्नी छ र म मरेँ र पत्नीको नानी भएको छैन भने चाहिँ 3 महिनासम्म पर्खिन्छ कि उसको गर्भमा नानी छ कि छैन भनेर। अनि यदि उसको गर्भमा नानी छ भने चाहिँ उसले अर्को बिहा गर्न पाउँदैन। तर उसको गर्भमा 92 डेज 92 दिन पर्खिसकेपछि जब उसको गर्भमा नानी छैन भन्ने कुरा जब पत्तो लागिन्छ, त्यो केटीलाई चाहिँ मेरो भाइले बिहा गर्न पर्ने हुन्छ। कसले बिहा गर्नुपर्ने हुन्छ? मेरो भाइले। अनि मेरो भाइले बिहा गरेर जो नानी जन्मिन्छ त्यो मेरो भाइको नानी हुँदैन, त्यो मेरो नाममा जान्छ।
ताकि इजरायल देशमा चाहिँ मेरो नाम चाहिँ नमेटियोस् भनेर। इजरायलको जो खाता छ त्यसमा मेरो नाम नमेटियोस्, मेरो अस्तित्व नमेटियोस् भनेर चाहिँ उसको के हुन्छ, उसको अस्तित्वलाई बनाइराख्नको लागि चाहिँ उसले त्यो नानी जन्माउनु पर्ने हुन्छ। यदि उसको ऊ मर्यो, उसको पनि नानी भएन भने चाहिँ उसले अर्को को छ उस त्यो घरनामा भाइ, उसले बिहा गर्नुपर्ने। यदि भाइ छैन भने उसको नजिकको नातिदार को छ उसले बिहा गर्नुपर्ने हुन्छ। उसको नातिदारले पनि छैन, अर्को नातिदार को छ, कुनै न कुनै नातिदारले बिहा गर्नुपर्ने हुन्छ, ताकि उसको नाउँ चाहिँ उसको पुस्तकबाट नमेटियोस्, सँगसँगै उसमा भएको सम्पत्तिको पनि सुरक्षा होस्। यसै कारण सासूले के भन्छ, म अब कहाँबाट नानी जन्माउनु, बुढेसकाल भए अब नानी बिहा गरेर नानी जन्मायो त मेरो नानी बढ्दा त पर्खिन सक्छस् त्यति बेलासम्म भनेर भने। किनभने मेरोमा नानी जन्मिने अवस्था पनि छैन, तँलाई म बुढा दिन सक्दिनँ। अब पुरानो नियममा तपाईँले उत्पत्तिको पुस्तकमा 37-38 अध्यायमा जानुभयो भने त्यहाँ एउटा तामार भन्ने केटी छ। को छ? तामार भन्ने केटी छ। यहुदाको छोराले उसलाई विवाह गर्छ। यहुदाको छोराले उसलाई विवाह गर्छ तामारलाई। अनि यहुदाको छोरा तामारलाई विवाह गर्दा त्यो छोरा मर्छ। अनि तामारको कोही नानी भएको हुँदैन। अनि तामारको लागि चाहिँ बाउले यहुदाको छोरा अर्को छोरासित उसलाई विवाह गरिदिन्छ। अनि अर्को छोरासित विवाह गरिदिँदाखेरि त्यो छोराले के सोच्छ, मैले यसबाट नानी जन्मायो भने त्यो नानी मेरो नाममा हुँदैन भनेर उसले आफ्नो वीर्यलाई चाहिँ गर्भमा धारण गर्न दिँदैन थियो। अनि पछि त्यो कुरा देखेर परमेश्वरले उसमाथि न्याय गरेर परमेश्वरले त्यो कुरा देखेर चाहिँ त्यो छोरालाई पनि मार्छ। अनि अर्को एउटा छोरा हुन्छ यहुदाको, सानो कान्छा छोरा, त्यो चाहिँ सानै हुन्छ। अनि तामारलाई भन्छ, हेर मेरो छोरा चाहिँ सानै छ, यो बढिसकेपछि म तिमीसित के गरिदिन्छु, विवाह गरिदिन्छु। अनि तामार चाहिँ आफ्नो माइत गएर बस्छ। अनि तामारले चाल पाउँछ कि छोरा ठुलो भइसक्यो, बिहा गर्ने उमेर भइसकेर पनि उसले मसित विवाह गरिदिएको छैन भन्ने कुरा थाहा पाउँछ। अनि उसले लुकाउँछ। त्यो थाहा पाइसकेपछि तामारले एक दिन यहुदा अर्को एउटा जग्गामा गइराखेको बेलामा, ससुरा एउटा जग्गामा गइराखेको बेलामा जाँदै गर्दाखेरि तामारलाई थाहा भयो कि कान्छा छोरा चाहिँ मलाई विवाह गर्दैन। अनि एउटा बेश्याको भेष लगाएर, बुहारीले बेश्याको भेष लगाएर बाटोमा रुन्छ। उसले आफ्नो घुम्टो हालेको छ। अनि यहुदा चाहिँ त्यो बाटो भएर जाँदै गर्दाखेरि त्यो बाटोमा चाहिँ त्यो बेश्याको लुगा लगाएको उसको बुहारी उसले चिन्दैन। अनि त्यो राति त्यो केटीसित सुत्छ ससुरा। बुहारीले झुक्कै आउँछ। अनि त्यो ऊ त जान्छ, यहुदा त जान्छ। अनि तामार पनि आफ्नो घर जान्छ। अनि तामारले चाहिँ तपाईँले मलाई यसको सट्टामा के दिनुहुन्छ भनेर भनेको बेला उसले एउटा आफ्नो लट्ठी र एउटा केही सामान दिएको हुन्छ। तपाईँले मलाई एउटा पाटो नदिउन्जेलसम्म यो म फर्काउँदिनँ। अनि पछिबाट यहुदाले एउटा व्यक्तिलाई पठाउँछ, जहाँ त त्यो जग्गामा एउटा वेश्या स्त्री छ, त्यसले मेरो लट्ठी र मेरो सामान राखेको छ, यो पाटो उसलाई दिनु अनि मेरो सामान फर्काएर ल्याउनु। अनि जब आउँछ अनि त्यो गाउँमा सोध्छ यहाँ कुनै वेश्या केटी छ भन्दाखेरि गाउँभरि सोद्धाखेरि यहाँ त कुनै पनि त्यस्तो प्रकारको केटी त यहाँ कोही पनि छैन, यहाँ त वेश्यावृत्ति गर्ने केटी छैन यहाँ। अनि फर्केर जान्छ। अनि यहुदालाई भन्छ कि त्यहाँ त त्यस्तो केटी छैन। अनि पछिबाट यहुदाको कानमा यो कुरा आइपुग्छ कि तपाईँको बुहारी त गर्भधारण भएछ, गर्भवती भएछ। हेर्ने, तपाईँको बुहारी त गर्भवती भएछ भनेर यहुदाले सुन्छ। अनि यहुदाले आफ्नो बुहारीलाई बोलाएर यसलाई जलाइदिनु पर्छ भनेर बोलाउँछ। अनि जब उसले बोलाउँछ तब केटीले भन्छ, तामारले भन्छ, हेर्नुहोस् म निश्चय नै गर्भवती भएकै हो, तर मलाई गर्भवती गर्नेको व्यक्ति चाहिँ को हो म तपाईँलाई बताउँछु। हेर्नुहोस् यो लट्ठी र यो सामान जसको त्यसले नै मलाई गर्भवती बनाएको छ। अनि जब यहुदाले त्यो कुरालाई देख्छ तब यहुदाले भन्छ यो त मेरै हो। अनि बुहारीलाई हेरेर भन्छ, तिमी त मभन्दा पनि धर्मी रहेछौ, किनभने मेरो छोराको पहिलो छोराको पुस्तेलाई राख्नको लागि मेरो कान्छा छोरा पनि मर्छ कि भन्ने डरले मैले बचाइराखेको थिएँ, तर तिमीले मेरो छोराको के गरेनौ, पुस्ता र नामलाई मेट्नु नदिएर आज तिमीले त्यो काम गर्यौ। दुईजना छोरा जन्मिन्छ।
एउटाको नाम फारेस हुन्छ। फारेसको वंशबाट येशू जन्मिन्छ, तपाईँलाई थाहा छ। त्यही फारेसको वंश यहुदा भनेको चाहिँ यहुदाको वंशबाट येशू जन्मिनु भएको हो। अनि तामारले जन्माएको फारेसमा चाहिँ यहुदाको वंशको कुल अगाडि बढ्छ। किनभने पहिलो कुल जो मरेको छ बाउ मर्यो, उसको पति मर्यो, दोस्रो मर्यो, तेस्रो नदिँदाखेरि अन्तमा परमेश्वरको दृष्टिमा चाहिँ परमेश्वरले एउटा ठुलो योजना संसारलाई बचाउन निम्ति योजना बनाउँदै हुनुहुन्थ्यो। परमेश्वरले एउटा यस्तो पुस्तालाई बनाउँदै हुनुहुन्थ्यो, निकाल्दै हुनुहुन्थ्यो ताकि संसारका पापमा बसेका मानिसहरू बाँच्न सकुन्। यहाँ के देख्छौँ? सासूले भन्छ म अब नानी जन्माउन सक्दिनँ तिम्रो लागि विवाह गर्नलाई, तिम्रो पुस्तालाई बनाइराख्नका लागि। र पनि रुथ आफ्नो सासूलाई छोड्न मान्दैन, जान्छ। तपाईँले यसलाई अलिक अगाडि जानुभयो भने अझै सुन्दर कुरा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि जब इजरायली जातिलाई मिस्र देशबाट परमेश्वरले छुटकारा गरेर ल्याउनु भयो, अनि त्यति बेला येशूको अगुवाईमा चाहिँ कनान देशलाई, अहिलेको इजरायल देशलाई, कनान देशलाई चाहिँ हात पार्नुपर्ने थियो। त्यति बेला दुईजना जासुसहरू पठाउँछन्, येशूको 2 अध्यायमा 2 जना जासुसहरू पठाउँछन्। अनि त्यो देशमा गएर भेट लिन, त्यो देशका मानिसहरू कस्तो छन् भन्ने भेट लिन पठाउँदाखेरि त्यो 2 जना मान्छे चाहिँ त्यो देशको राहाब भन्ने एउटा केटी हुन्छ बेश्या, त्यसको घरमा शरण लिन जान्छ। अनि त्यो घरमा गइसकेपछि जब त्यो देशको राजाले चाल पाउँछ यहाँ त इजरायली जातिको मान्छे भेट लिन आएको छ अरे, त्यो केटीको घरमा बसेको छ अरे भनेर सोध्न पठाउँदाखेरि त्यो केटीले चाहिँ त्यो 2 जना जासुसलाई बचाएर राख्छ, माथि लुकाएर राख्छ नि, भन्छ कि त्यो 2 जना मान्छे चाहिँ यहाँबाट निस्किसकेको छ, जाऊ त तिमीहरू खोज्दै गयो भने भेटाउला। अन्त त्यो केटीले 2 जनालाई चाहिँ रातो दोरीबाट पक्रेर लगेर त्यो देशको सिमानाको वालबाट झारेर पठाइदिन्छ। अनि त्यो केटीले भनेको हुन्छ तपाईँको देशको परमेश्वर र तपाईँको जातिलाई परमेश्वरले कसरी तपाईँलाई छुटकारा दिनुभयो र आशिष दिनुभयो भन्ने कुरा चाहिँ यो देशको मानिसहरू सुनेर अगाडि नै डराइराखेको छ। तपाईँको परमेश्वरले लाल समुद्र 2 भाग गरेको कुरा यो देशले चाल पाएर डराइराखेको छ। अनि तपाईँ यो देशमा आक्रमण गर्दाखेरि मेरो परिवार अनि मेरो घरानालाई चाहिँ तपाईँले बचाएर राख्नुहोस्। अनि तिनीहरूले भन्छ यो जो दोरीबाट तिमीले मलाई झारेको छौ, रातो दोरीबाट, यो दोरीलाई चाहिँ तिमीले के नगर्नु, ननिकाल्नु। जब यो देशमा हामी आक्रमण गर्छौँ यो दोरीको कारणले गर्दाखेरि तिम्रो घरानालाई हामी बचाउँछौँ। त्यो दोरीले के बुझाउँछ? जब तपाईँ नि मेरो जीवनमा येशूको रगतद्वारा हामी धोइन्छौँ, जब तपाईँ नि मेरो जीवनमा येशूको बलिदानलाई हामी स्वीकार गर्छौँ, परमेश्वरले हामीलाई सुरक्षित राख्नुहुन्छ। आमेन। अनि थाहा छ कि छैन तपाईँलाई, त्यही राहाबबाट, त्यो बेश्याबाट यहुदाको वंशले विवाह गर्छ राहाबलाई, हेर्नु राहाब बेश्यालाई। त्यो इजरायली जाति हुँदैन, त्यही राहाबबाट को जन्मिन्छ तपाईँलाई थाहा छ? रुथले विवाह गरेको बुवा जन्मिन्छ। अब यो बिचमा तपाईँले पढ्दै जानु भने एउटा व्यक्तिले भेट्छ, नवमीको सन्तान नजिकको नातेदार भेट्छ, जुन नातेदार अति नै भलो हुन्छ। अनि त्यो भलो नातेदारले बच्चीबाट रुथलाई विवाह गर्छ। अनि बोआज चाहिँ त्यही राहाब बेश्याबाट जन्मेको हुन्छ। हालेलुया। जब तपाईँले परमेश्वरलाई ग्रहण गर्नुहुन्छ, जब तपाईँले येशूको बलिदानलाई विश्वास गर्नुहुन्छ, तपाईँ बेश्या होस् कि, तपाईँ हत्यारा होस् कि, तपाईँ डाकु होस् कि, तपाईँ मतवाला होस्, परमेश्वरको सम्मुख आएर उहाँलाई पुकारा गर्ने मान्छेको जीवनमा परमेश्वरले नयाँ योजनालाई प्रकट गर्नुहुन्छ। तपाईँ हिजो को हुनुहुन्छ त्यो मायने राख्दैन, तपाईँ आज कसलाई विश्वास गर्नुभएको छ त्यसले निर्णय गर्छ तपाईँको भोलिको दिन। आज तपाईँको विश्वास कहाँ छ? हिजो तपाईँ को हुनुहुन्थ्यो, हिजो तपाईँ कस्तो थियो, हिजो तपाईँले कसरी जीवन जिउनु भयो, परमेश्वरको सम्मुख जब उहाँको बलिदानलाई विश्वास गर्नुहुन्छ, तपाईँ धोइनुहुन्छ, तपाईँ पवित्र बनिनुहुन्छ, परमेश्वरले तपाईँलाई स्वीकार्नुहुन्छ। जब तपाईँले उहाँलाई स्वीकार्नुहुन्छ, तपाईँको भविष्य निश्चित रूपले परमेश्वरले सुन्दर बनाउनुहुन्छ। एउटा तामर एउटा सासूसित, ससुरासित सम्बन्ध राख्छ, र पनि परमेश्वरले आफ्नो योजनालाई छोड्नुहुन्न।
त्यही वंशबाट राहाब बेश्यालाई बिहा गर्छ र पनि परमेश्वरले बोआजलाई जन्माउनुहुन्छ। बोआजले पछिबाट यो रुथलाई विवाह गर्छ। थाहा छ रुथ र बोआजको विवाह पश्चात त्यही वंशबाट प्रभु येशू यो संसारमा जन्मिनुहुन्छ। तपाईँ राहाब थियो होला हिजोको दिनमा, म राहाब थिएँ होला हिजोको दिनमा। सायद हिजोको दिनमा तपाईँ तामार थियो होला, म तामार थियो होला। हिजोको दिनमा म यहुदा थियो होला, तपाईँ यहुदा थियो होला। फरक पर्दैन हिजो तपाईँ को हुनुहुन्छ। फरक यो पर्छ आज तपाईँ येशूको रगतले दुहेको मान्छेहरू हुनुहुन्छ। परमेश्वरले तपाईँलाई औधी धेरै माया गर्नुहुन्छ। तपाईँको हिजोको दिनलाई परमेश्वरले ग्रहण गर्नु न। हिजोको दिनलाई परमेश्वरले हिसाब खोज्नुहुन्न। हिजो तपाईँ को हुनुहुन्थ्यो त्योसित परमेश्वरले मन पराउनु न, चाहनुहुन्न। वाट यु वर टु यस्टरडे। परमेश्वरले यो चाहनुहुन्छ आज तपाईँले येशूको बलिदानलाई विश्वास गर्नुभएको छ भने तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। अझ पनि तपाईँको भविष्य उज्यालो छ। त्यसै कारण तपाईँ कहाँ जन्मिनुभयो, कसको घरमा जन्मिनुभयो, कति धनीको घरमा जन्मिनुभयो, गरिबको घरमा जन्मिनुभयो, त्यसले तपाईँको भविष्य निर्णय गर्दैन। तपाईँ के येशूलाई विश्वास गर्नुभएको छ त्यसले निर्णय गर्छ। पछिबाट जान्छ। अब यसलाई पछिबाट आफ्नो देश बेथलेहममा लान्छ। आफ्नो सासू र बुहारी जान्छ। ओर्पाले जस्तो हामी पछाडि फर्किने मानिसहरू होइनौँ। छेउको साथीलाई भन्नुहोस्, हामी ओर्पा जस्तो फर्किने मानिसहरू होइनौँ भन्नुहोस्। हामी रुथ जस्तो अगाडि बढ्ने मानिसहरू। अब रुथ अगाडि बढ्दा के भयो तपाईँलाई थाहा छ? परमेश्वरले आशिषको कुराहरू राख्यो। आँखाले देख्दाखेरि उसको परिस्थिति ठिक थिएन। आँखाले तपाईँले अहिले आँखाले के देख्नु हुँदैछ त्यो तपाईँको भविष्य होइन। आज जो तपाईँ जिउँदै हुनुहुन्छ त्यो तपाईँको भविष्य होइन। तपाईँलाई लाग्छ म पापी हुँ, म अधर्मी हुँ, म जस्तो कोही छैन भन्नुहुन्छ भने त्यसैको लागि त यीशु प्रभु मर्नु भएको। तपाईँकै लागि त मर्नु। यहाँ संसारमा म धर्मी हो, म सबै कुरा ठिक छ भन्ने मान्छेको लागि यीशु मर्नु भएको। जसले आफ्नो जीवनलाई सोच्छ म पापी हुँ, मलाई उद्धारकर्ताको खाँचो छ, मेरो अधर्म र पाप क्षमा हुनुपर्छ, मैले जीवन पाउनुपर्छ, मैले परमेश्वरसितको सम्बन्ध हुनुपर्छ, म जस्तो घिनलाग्दो मान्छे कोही छैन भने तपाईँ सोच्नुहुन्छ भने आज तपाईँ सही जग्गामा हुनुहुन्छ। किन तपाईँको लागि यीशु प्रभु मर्नु भएको छ। अनि त्यति बेलाको समयमा के हुन्थ्यो भन्दाखेरि पछिबाट रुथले उसलाई गाइड गर्छ। अनि इजरायली देशमा अर्को एउटा असल कुरा परमेश्वरले दिएको आज्ञा चाहिँ के थियो भने जब धनीहरूले चाहिँ खेतीपाती गर्छन्, जब उनीहरूले बाली काट्छन्, त्यति बेला बाली काट्दाखेरि जति भुइँमा झरेको हुन्छ त्यो टिप्न पाउँदैन थियो। त्यो चाहिँ गरिबहरूको लागि छोडिदिन पर्थ्यो। कति सुन्दर कुरा परमेश्वरले दिनुभएको। हामी त ओइ बारीमा पस्नु दिँदैनौँ होइन, ए त्यहाँ पस्नुहोस् कि तेरो बाख्रा लैन्छ। तर यहुदी जातिमा चाहिँ के छ एउटा परमेश्वरले दिएको आज्ञा कि तिमीले कटनी गरेर बाली काटेको बेला चाहिँ भुइँमा झरेको चाहिँ तिमीले के गर्न पाउँदैनौ, टिप्न पाउँदैन। त्यो चाहिँ त्यो गाउँको त्यो देशको गरिबहरूलाई छोडिदिनु पर्थ्यो, उनीहरूले आएर टिप्थे। अनि रुथ चाहिँ बेथलेहेममा त्यो देशमा फर्केर गएपछि त्यस्तै भुइँमा झरेको टिप्न चाहिँ सासूले पठाएको हुन्छ रुथलाई। त्यो भुइँ कहाँ झरेको आली बाली किन उनीहरू गरिब थिए। अनि यो कुरा बुवासले यसो देख्छ, अरे यो केटी त नयाँ हो, यो केटी के गर्दैछ। अनि जब बुवासले सोध्छ, बुवासको बारीमा गएको हुन्छ। अनि सोद्धाखेरि यो चाहिँ नाओमीको बुहारी हो। अनि नाओमी चाहिँ बुवासको नातेदार हुन्छ। अब नातेदारले के गर्नुपर्छ, मैले अघि तपाईँलाई भने विवाह गर्नुपर्छ। नातेदारले के गर्नुपर्छ, विवाह गर्नुपर्छ। अनि त्यहाँ थोरै प्रोसेस छ, तपाईँलाई गएर घरमा पढ्नुहोस्। अनि एक दिन सासूले भन्छ, हेर आज राम्रो लुगा लगा। अनि आज बुवा चाहिँ खाना खाएर खेतमा खाना खाएर सुत्नु गएको बेला चाहिँ तँ चाहिँ खुट्टामा गएर चाहिँ के गर्नु, बस्नु, सुत्नु। यति सोबर, यति सुन्दर, यति आचरण भएको केटी। किनभने यो कुरा त रुथलाई थाहा छैन नि त, यहुदी जातिको रीतिरिवाज त रुथलाई थाहा छैन नि त। तर कसलाई चाहिँ थाहा छ, नाओमीलाई त थाहा छ नि त। नाओमीले चाहिँ बुहारीलाई के गर्दैछ, सिकाउँदैछ, पहिले यसो पहिले यसो पहिले यसो। अनि गएर सुत्छ। अनि कसैको चाहिँ बुवासको आँखा खोलेर त खुट्टामा कोही छ, यसो हेर्छ त खुट्टामा को छ,
रुथ बसिराख्यो। अरे छोरी नारी के गरेको तिमी यहाँ? अनि बुवाजले अलिकति उसलाई केही कुरा कोसेली दिएर तिमी जाऊ घर, अनि यो कुरा चाहिँ कसैलाई पनि नभन्नु कि तिमी यसरी म यहाँ कहाँ छौ। अनि घर जान्छ। अनि घर गएर आमाले सोध्छ के भयो? अनि यस्तो भयो। आज बुवा चाहिँ चेनले बस्ने छैन, उसले केही न केही गर्छ, किनभने बुवाज पनि भलो मान्छे हुन्छ। अनि बुवाज गाउँ सहरमा जान्छ। त्यति बेला सहरमा गइसकेपछि त्यति बेलाको नियम एउटा नियम म बताइहाल्छु यहुदी जातिको। यदि मैले विवाह गरेको केटी छ र केटी नानी बिनाइ छ र म मरेँ भने चाहिँ मेरो भाइसित विवाह गर्नु पर्दैन। अनि यदि मेरो भाइले विवाह गर्दैन, म त तिमीसित विवाह गर्दिनँ भने चाहिँ त्यति बेला त्यो केटी चाहिँ गाउँमा अब जस्तो अहिलेको पञ्चायतमा गएको जस्तै त्यति बेलाको यहुदी कोर्टमा जान्थ्यो। त्यहाँ बुढाबुढा मान्छेहरू हुन्थ्यो। अनि उनीहरूको गेटमा गएर उनीहरूलाई भन्नु पर्थ्यो कि जो भाइले मसित विवाह गर्नु पर्थ्यो, मेरो बुढा मऱ्यो, उसले विवाह गर्दिनँ भन्दैछ भन्थ्यो। अनि त्यो बुढापाकाले चाहिँ त्यो भाइलाई चाहिँ के गर्नु पर्थ्यो? बोलाउनु पर्थ्यो त्यो केटालाई। अनि अगाडि सबैको अगाडि चाहिँ तिमी के उसलाई विवाह गर्दैनौ भनेर सोध्दथ्यो। अनि त्यो केटाले म उसलाई विवाह गर्न चाहदिनँ। अनि विवाह गर्न चाहँदैन भने चाहिँ के गर्नु पर्थ्यो भने त्यो केटाले चाहिँ जुत्ता लगाएर आएको हुनु पर्थ्यो। अनि केटीले चाहिँ के गर्नु पर्थ्यो? आएर उसले केटीले चाहिँ के गर्नु पर्थ्यो? त्यो जुत्तालाई खोलिदिनु पर्थ्यो। अनि केटाको जुत्ता खोलिदिसकेपछि केटीले चाहिँ अनि त्यो केटाको अगाडिपट्टि भुइँमा चाहिँ थुक्नु पर्थ्यो। थुकिसकेपछि चाहिँ अब चाहिँ त्यो केटाको नाम चाहिँ जुत्ता फुकालिएको व्यक्ति भनेर हुँदथ्यो। जुत्ता फुकालेको व्यक्ति भनेको चाहिँ अब यो केटीले यो केटासित विवाह गर्न पर्दैन, अब यो केटीले कोहीसित पनि विवाह गर्न सक्छ। बुझ्नुभयो? किन जुत्ता फुकालेको व्यक्ति? किनभने यो केटाले चाहिँ यो केटीलाई चाहिँ विवाह गरेनन्, गर्न चाहेनन्, र यसै कारणले यो केटाको चाहिँ के गर्छ? जुत्ता फुकालिएको छ भनेको चाहिँ अब यो केटी चाहिँ स्वतन्त्र छ। आफ्नै नातेदारद्वारा होइन, ऊ कोहीसित पनि बिहा गर्न सक्छ। अब ऊ चाहिँ के छ? स्वतन्त्र छ। तर जबसम्म त्यो विधि गरिँदैन थियो तबसम्म त्यो केटी स्वतन्त्र हुँदैन थियो, किन नातेदारले के गर्न पर्थ्यो? विवाह गर्न पर्थ्यो। अनि तपाईँले घटना पढ्दै जानुभयो भने बुवाज भन्दा पनि अझिक नजिकको एउटा व्यक्ति नातेदार हुन्छ। अनि त्यो त नातेदारलाई बोलाउँछ बुवाजले, अनि सबैको सामने भन्छ कि तिमी आफ्नो यो रुथलाई तिमी विवाह गर्न चाहन्छौ, उसलाई छुटकारा दिन चाहन्छौ भन्दाखेरि म त सक्दिनँ, म गर्दिनँ, तिमी नै गर भनेर उसले हात फुकाइदिन्छ। त्यसपछि बुवाजले के पाउँछ? लिगल्ली कानुनी पावरले चाहिँ बुवाजले चाहिँ अब रुथलाई आफ्नो पत्नी बनाउन सक्छ। तपाईँ नि म रुथ चाहिँ मोआबी स्त्री हो, यहुदी जाति होइन, उसलाई अन्य जाति भनिँदथ्यो। तर परमेश्वरले उसलाई त्यो स्थितिमा पनि जब ऊ आए, बुवाज एउटा धनी मान्छे, गण्यमान्य मान्छे, अति नै इज्जतदार मान्छे, राम्रो हृदय भएको व्यक्तिसित उसको अन्तमा विवाह हुन्छ। विवाह भएपछि एउटा छोरो जन्मेर जब नवमीको हातमा, सासूको हातमा राखिदिन्छ, गाउँमा हल्ला हुन्छ। बुढेसकालमा नवमीले छोरा पाए भन्नुको त जिस्काएको कि बुढेसकालमा पनि सासूले उसलाई छोराले दिने सुख पनि उसले सासूबाट पाए, नाति खेलाउने। हालेलुया, हालेलुया। पछि उसबाटै दाउद जन्मिन्छ, ओबेद जन्मिन्छ, ओबेदको बादमा इस्सै जन्मिन्छ, इस्सैबाट दाउद राजा जन्मिन्छ। हेर्नुहोस्, कहाँ राहाब बेस्या, कहाँ तामर, कहाँ रुथ अर्को देशको मान्छे, र पनि परमेश्वरले आफ्नो योजना ती व्यक्तिहरूबाट पुरा गरेर सारा संसारको लागि उद्धारकर्ता पठाउनु भयो। आज तपाईँ हिजो कस्तो हुनुहुन्थ्यो, अस्ति कस्तो हुनुहुन्थ्यो, तपाईँको जीवन कस्तो थियो, जब परमेश्वरसित जोडिनुहुन्छ तपाईँसित पनि परमेश्वरले आफ्नो योजनाहरू पुरा गर्नुहुन्छ। तपाईँ असाधारण व्यक्ति हो, तपाईँ साधारण हुनुहुन्न, संसारको दृष्टिकोणले साधारण हुनुहुन्छ, तपाईँ असाधारण हुनुहुन्छ। तपाईँको जीवनबाट पनि धेरै मानिसहरू आशिषित हुनेछ। आमेन। विवाह गरेर नाति दिनुपर्ने, नातिनी दिनु पर्दैन। तपाईँको जीवनबाट आत्माद्वारा धेरै मानिसहरू तपाईँले जन्माउन सक्नुहुन्छ, आत्मिक क्षेत्रमा धेरै मान्छेलाई उत्साहित गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले धेरै धेरै आशिष दिउन्। तपाईँ परमेश्वर योजनाभित्र हुनुहुन्छ। तपाईँ हिजोको दिनमा राहब थियो, तामार थियो, इट डजन्ट म्याटर कि आज तपाईँले यीशुलाई विश्वास गर्नुभएको छ, त्यसो भए तपाईँको जीवनमा क्षमा भएको छ। तपाईँ नयाँ बाटोमा हिँड्नुहोस्, परमेश्वरको योजना तपाईँको जीवनमा पुरा हुन्छ।